आज फेरि पनि म प्रणय प्रधान मिरिक इन्साइड आउटबाट तपाईँको माझ नयाँ भिडियो लिएर आएको छु. होप यु विल लाइक इट. आज चाहिँ म यहाँ मिरिकको गार्डनमा आइरहेको छु, समेन्दु लेक गार्डनमा आइरहेको छु. अल्छी लागेर घरमा बस्दा बस्दा कतै घरमा बस्नु भएको छ, यसो ब्लग गर्दै यहाँ गार्डन त्यही हो. अच्छी लाग्छ घरमा बस्दा, कतै घरमा बस्नु. आज चाहिँ वेदर पनि एकदम राम्रो, एकदम घाम पनि एकदम रमाइलो, घाम मजाको लागेको रहेछ. आज आज थर्ड कति डिग्री भनेपछि तपाईँको 25-26 डिग्री सेल्सियस रहेछ आज हामीमा चाहिँ तापमान. तापमान चाहिँ त्यति छ. कस्तो दामी छ मिरिकको गार्डन. आउनुहोस् कुनै दिन मौका पायो भने आउनु सक्नुहुन्छ मिरिक गार्डनमा. আমিও জানি না তোমার বউ নিয়ে ঘুরছে. বিউটিফুল লেক, গ্রিক গার্ডেন, বিউটিফুল লেক. म तपाईँको यो गार्डनको अगाडिपट्टि गइरहेको छु. होप यु विल लाइक इट. यो चाहिँ तपाईँको सुमेन्दु लेक, सुमेन्दु लेक हो यो चाहिँ मिरिक गार्डनको सुमेन्दु लेक. यो अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इन्द्रगिरी बिच. यो चाहिँ सुमेन्दु लेकको गार्डन हो. कस्तो छ टुरिस्टहरू, मजाले फ्लो भइरहेको छ, घुम्न आइरहेको छ टाढा टाढाबाट. तपाईँहरू यदि मेरो नयाँ च्यानलमा जुडेको छ भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब इट गरिदिनुहुन्छ भने आशा राखेको छु. मेरो गार्डन चाहिँ सबभन्दा दार्जिलिङको हिल स्टेसनभरिमा चाहिँ एक नम्बरमा आउँछ जस्तो लाग्छ मलाई. तपाईँहरूलाई कस्तो लाग्छ? मेरो चाहिँ पिसफुल छ, राम्रो छ, यहाँको मान्छेहरू पनि राम्रो छ. टुरिस्टहरू पनि एकदम मजाले आइरहेको छ मिरिक गार्डनमा, मिरिक गार्डनको परिसरमा.
देखो समेंदु लेक यहाँको एट्र्याक्सन चाहिँ मिरिक लेक हो। यहाँ तपाईँले बोटिङ गर्न सक्नुहुन्छ, हर्साइडिङ पनि हुन्छ। त्यो चाहिँ तपाईँको मोडल हो, मोडल पर्छ। चराहरू रुपिस रुपी रुपी चरा कागहरू मजाले कराइरहेको छ। मलाई यो फुलको नाम चाहिँ थाहा भएन, प्लिज कमेन्ट गर्नु होला। फुलको नाम चाहिँ के हो, आई डोन्ट नो अबाउट दिस फ्लावर, मेन्सन इट। यो चाहिँ तपाईँले ड्रेस ट्रेडिसनल ड्रेसहरू लाउन सक्नुहुन्छ। यु विल गेट अल टाइप्स अफ ट्रेडिसनल ड्रेस अब यो दिदी। यहाँ कति हो यसको, यहाँ लगाएको यो 50 रुपियाँ? सबै कल्चरको पाउँछ यहाँ, सबै कल्चरको पाउँछ। नेवारी छ, नेवारी छ, नेवारी छ, नेवारी चाहिँ म घरतिर लागेको। 5:30 पनि भएछ, घर पुग्छ टाइम पनि भयो। यो चाहिँ तपाईँको होटेल रेस्टुरेन्टको लाइन हो यो चाहिँ। भाइ गरम भयो क्या?
आज चाहिँ एकदम गरम छ हिजो म सिलगढी गएको थिएँ सिलगढीमा झन् 40 degrees छ कि आज चाहिँ तपाईँको 25-26 रहेछ डिग्री सेल्सियस कति बजी धुनेको भर्खर 5:30 त भयो हामी चाहिँ मान्छे होइन त्यही झालमुडी खाऊँ भनेको त कस्तो छिटो धुनेको यहाँ चाहिँ तपाईँको बोटहरू चाहिँ कति बजी कस्तो हुन्छ यहाँ 4-5 बजी होइन पाँच बजी चाहिँ क्लोज हुन्छ रहेछ यहाँ चाहिँ बोट चाहिँ टक्कै 5 बजीतिर क्लोज हुन्छ यहाँ चाहिँ बोट चाहिँ बोटको हावर ओके आजलाई यतिलाई सी यू ऑन नेक्स्ट ब्लॉग अस्ता बिस्ता ला बाय बाय सी यू सून यहाँ चाहिँ मौरीको गुरु होला ढ्याइस कस्तो मजाले सुन्नुहोस् त कस्तो मजाले गरिरहेको छ सुन्नुभयो सुन्नुभयो होला कता मौरीको गुरु होला मौरीले चाहिँ यहाँ मौ के फुलको रस खाना रहेछ के फुल हो यो चाहिँ घन्टी फुल के फुल अहिले यो मेरो घर चाहिँ यस्तो भइरहेको छ म्युनिसिपालिटीबाट दिएको घर चाहिँ यस्तो भइरहेको छ यो कहाँ भएको ए हुन्छ हुन्छ अब चाहिँ म घर म गइरहेको छु घर यो चाहिँ मेरो घर हो यो चामल यहाँ चियापत्ती रोप्नु भएको छ डिलमा बारीको डिलमा